आज दिउँसो करिब 3:30 बजेतिर 81 म्याग्दिखोलो फुल्लिएर आउँदा म्याग्दिखोलाका आसपासमा दाउरा तान्नेहरूको भिड तपाईँ देख्न सक्नुहुन्छ। म्याग्दिखोलाको नजिक किनारका बस्तीहरूमा बस्तीहरूलाई एकदम असर पुऱ्याए तापनि यत्रो जोखिम मोलेर दाउरा छुट्नेहरूको कमी देखिँदैन। यहाँ मान्छेहरू आफ्नो ज्यानको बाजी लगाएर दाउरा छुट्नेहरूको पनि एकदम धेरै सङ्ख्यामा देख्न सक्छौँ हामी। साथै नजिकै रहेको अर्मन स्वास्थ्य चौकी पनि खोलाको नजिकै रहेको छ। साथै यहाँबाट हाम्रा अग्रजहरूले बारीलाई अवलोकन गर्दै हुनुहुन्छ भने यता पुलमा बसेर पनि अवलोकन गर्नेहरूको उत्तिकै सङ्ख्यामा देख्न सकिन्छ। अवलोकन गर्नेहरू उत्तिकै सङ्ख्यामा देख्न सकिन्छ। हामी त्यसको नजिकै हाम्रो मङ्गला शिक्षा क्याम्पस रहेको छ, हामी यसको वरिपरिबाट देखिरहेका छौँ र हेर्नु समयहरू हेर्न सक्नुहुन्छ। 81 बढेको बाढी सँगै दाउरा छुट्नेहरूको भिड मान्छेहरू कति जोखिम मोलेर पनि त्यहाँ कुडेलोमा माछा तान्ने काम गरिरहेका छन्। उता बढेको बाढीको त्यस्तै त्रास छ र पनि मानिसहरू उक्त जोखिम मोलेर भए पनि जीविकोपार्जनका लागि दाउरा थुक्ने अथवा माछा मार्ने काम भइरहेको छ। मङ्गला गाउँपालिका वार्ड नम्बर 2 भाउचरमा बन्दै गरेको ज्येष्ठ नागरिक इन्द्रेणी पार्क नजिकै दृश्य हो यो, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। यहाँ यो बन्दै गरेको पार्क र बढ्दै आएको म्याग्दी खोला लगभग 50 मिटरको दुरीभन्दा टाढो देख्दैन। त्यो पहिरो खोला बढेको खोलालाई अवलोकन गर्ने मान्छेहरूको भिड छ त्यो पुलमा, तपाईँहरू देख्न सक्नुहुनेछ।
बल्न सुरु भएको छ है।